पहिलो चाहिँ नि इन्डियाको एउटा धनी परिवारको छोरा हो सासाराम जिल्लाको इन्डियाको बिहारको उहाँले 12-13 वर्षको उमेरमा प्लेन चलाउन सिक्नु हुँदै थियो ठुलो भएपछि आर्मी भइसकेपछि पाकिस्तान र इन्डियाको युद्ध भयो युद्धमा पाइलुवाहरूको प्लेनको इन्जिन बिग्रियो इन्जिन बिग्रिसकेपछि बिस्तारी झरिरहेको थियो प्लेन त्यतिखेर चाहिँ पाइलुवाले चाहिँ ती प्लेनभित्रै ध्यान गर्नुभयो होइन अनि मनमा नै भन्नु कि यो संसारमा देव देवता जोईको छ हामीलाई बचाउनुहोस् भन्दाखेरि नेपालको एउटा हरिबाबा भन्ने गुरु हुनुहुन्छ होइन त्यो हरिबाबा भन्ने गुरु चाहिँ अहिले बितिसक्नुभयो त्यो बाबासँग चाहिँ त्यो बाबाले चाहिँ त्यो प्लेनको बाहिर गएर होइन यो यसो यसो गर भन्नुभयो होइन अनि त्यो गरेर चाहिँ आफै प्लेन लिनुभयो क्या अन्त पछाडि अब त्यो पाइलुवाले चाहिँ कहिले काहीँ दुःख परेको होला उहाँ आउनुहुन्थ्यो होइन अन्त एउटा 2 रुपियाँ माग्नुहुन्थ्यो उहाँ पाइलुवासँग जानुहुन्थ्यो होइन गरिसकेपछि अनि त्यस पछाडि पाइलुवाले चाहिँ होइन त्यो बाबालाई खोज्दै जानुभयो होइन पाइलुवाले हरिबाबालाई नभेटेपछि अब इन्डियातिर खोज्नु इन्डियातिर नभेटेपछि यहाँ नेपालको त्रिखण्डी भन्ने ठाउँ खोज्नु हो त्यहाँ हिटौँडा हो हिटौँडामा पर्छ त्यो त्रिखण्डी भन्ने चाहिँ हो त्यहाँ गएर भेट्नुभयो उहाँलाई भेटिसकेपछि अनि उहीसँग दीक्षा लिनुभयो दीक्षा लिइसकेपछि अब यहाँ डाक्टर आमा पोखरेललाई हार्ट एट्याक भएर मर्न आँट्दाखेरि पाइलुवाले बचाइदिनुभयो त्यही भएर यहाँ आश्रम पाइलुवालाई गुरु दक्षिणा दिएको अनि यो बाबाको यस्तो आश्रम चाहिँ 106 राष्ट्रमा 160 छ घुमिरहनुहुन्छ यहाँ वर्षको 1-2 आउनुहुन्छ त्यही हो थ्याङ्क यू।